नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा आज मैले तपाईहरुको लागि चाउ चाउ फ्राईको रेसिपी लिएर आएको छु ल सुरु गरौँ है त हाम्रो चाउ चाउ फ्राईको रेसिपी यहाँ मैले सुरुमा प्याजलाई चप गरेको छु त्यसपछि मैले यहाँ टमाटर लिएको छु र टमाटरलाई पनि त्यसै गरी चप गरेको छु र यहाँ मैले हरियो खुर्सानी र धनिया लिएको छु अब मैले ग्यास अन गरेर एउटा प्यान राखे र त्यसमा मैले थोरै तेल राख्दै छु यहाँ मैले आजको रेसिपीको लागि वाई वाई चाउचाउको प्रयोग गरेको छु यो वाई वाई चाउचाउ भित्र हामीले पाउने मसालाहरू के छ भने एउटा टेस्ट इन्हान्सर पाउँछौँ र अर्को हामीले ओनियन फ्लेभरको ओइल पाउँछौँ र त्यसपछि एउटा खोर्सानी पाउडर पनि प्याकेट पाउन सक्छौँ अब यो तातेको तेलमा मैले हरियो खुर्सानी र प्याज राख्दैछु यो हरियो खुर्सानी र प्याजलाई हामीले सर्टे गर्नुपर्ने हुन्छ त्यसपछि अब यसमा मैले टमाटर राख्न गइरहेको छु यो टमाटर राखेर एकछिन यसलाई अझै पकाउनु होला र यसपछि अब मैले चाउचाउमा भएको सबै मसला यसमा राख्दैछु यहाँ मैले दुईवटा चाउचाउ प्रयोग गरेको छु र मैले दुईवटै चाउचाउको मसला यसमा राखेको छु अब यो मसलालाई एकचोटि चलाइदिनु होला त्यसपछि मैले दुईवटै चाउचाउ को प्याकेट फुटाएर यसमा चाउचाउ राखेको छु यो चाउचाउलाई 30 सेकेन्ड जति तपाईँहरूले चलाएर पकाउनु होला र त्यसपछि यसमा पानी राख्नु होला मैले यहाँ 1 कप पानी राखेको छु र यो पानी तपाईँहरूले राम्रोसँग मेजर गरेर राख्नु होला यदि धेरै पानी राख्नुभयो भने तपाईँको चाउचाउ फ्राई चाहिँ अलिकति बिग्रिन सक्छ यहाँ मैले पुरै 1 कप पानी राखिसकेको छु र यसलाई अब मैले छोपेर 2-3 मिनटसम्म पकाएको छु अब हाम्रो यो चाउचाउ 2-3 मिनट पाकिसकेको छ र हाम्रो यो चाउचाउ सफ्ट भइसकेको छ यसलाई अब लिड खोलेर 2-3 मिनटसम्म अझै पकाउनु होला हाम्रो यो चाउचाउ फ्राई रेडी भइसकेको छ यसमा अझै फ्लेभर ल्याउनलाई तपाईँले चप गरेको धनियाँ पनि राख्न सक्नुहुन्छ माथिबाट र यसलाई एकचोटि मिक्स गरिदिनु होला अब यो चाउचाउ फ्राईलाई मैले एउटा प्लेटमा सर्भ गर्न गइरहेको छु तपाईँहरूले पनि यस्तै चाउचाउ फ्राई सजिलैसँग घरमा बनाएर इन्जोय गर्न सक्नुहुनेछ यदि तपाईँहरूलाई मेरो यो भिडियो राम्रो लागिरहेछ भने यो भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला फेरि भेटौँला अर्को भिडियोमा त्यति दिनसम्मको लागि बाई बाई